स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा रहेर हामीले सबैभन्दा सस्ता 7वटा लाइफ इन्सुरेन्सको बारेमा कुराकानी गर्नेछौँ। यो आज हामीले चाहिँ मूल्यको आधारमा सबैभन्दा सस्ता 7वटा लाइफ इन्सुरेन्सको बारेमा जानकारी लिएर आएका छौँ। आजको बारेमा जानकारी राख्नु अगाडि यहाँलाई विशेष अनुरोध कि तपाईले आजसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यसको लागि युट्युबमा गएर @7 स्टक आइडिया जानेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा तपाईले सब्स्क्राइब गरी नजिकैको घण्टीमा दबाएर अल अप्सनमा क्लिक गर्नुभयो भने चाहिँ हामीले भिडियो राख्न साथ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ र तपाईले शेयर बजार सम्बन्धी विविध जानकारी साथै लेटेस्ट अपडेट प्राप्त गर्न सक्नुहुन्छ। अब लागौं आजको जानकारीतर्फ। नेप्सेमा अहिले कुल मिलाएर 13वटा लाइफ इन्सुरेन्सहरू लिस्टेड छन्। ती मध्ये आज हामीले चाहिँ 7वटा मूल्यको आधारमा सबैभन्दा सस्ता भएका कम्पनीको बारेमा चर्चा गर्नेछौँ। नेप्सेमा अहिले चाहिँ सुरक्षित क्षेत्रको कुरा गर्दाखेरि बैंक पछिको सुरक्षित क्षेत्र चाहिँ हामीले इन्सुरेन्सलाई मान्न सक्छौँ र अहिले इन्सुरेन्स घटेको मौका पनि छ। हामीले धेरै घटेको सेक्टरलाई चाहिँ एकदम वाच लिस्टमा राख्नुपर्ने हुन्छ। धेरै घटेको सेक्टरमा चाहिँ लगानी गर्यौं भने अब स्विङ आउँदाखेरि मुनाफा राम्रो हुने प्रचुर सम्भावना चाहिँ रहन्छ। यसर्थ पनि मैले आजको बसाइमा धेरै घटेको सेक्टरबाट पनि सबैभन्दा सस्ता चाहिँ कम्पनीको बारेमा जानकारी लिएर आएको छु। र पहिलो कम्पनी रहेको छ हिमालयन लाइफ इन्सुरेन्स। यो चाहिँ अहिले लाइफ इन्सुरेन्स सेक्टरको सबैभन्दा सस्तो कम्पनी हो र निकै घटेर तल्लो मूल्यमा आइरहेको छ। पुरानो लोलाई चाहिँ अझै पनि पुरानो लो भन्दा अझै पनि माथि नै छ। तर यो जुन ग्याप छ यो ग्याप फिल गरेर यो कम्पनी थोरै बढ्न थालेको हामी देखेका छौँ। यस्तो बेला चाहिँ यो कम्पनीमा इन्ट्री गर्यो भने छोटो समयमा राम्रो मुनाफा हुने सम्भावना रहन्छ र फन्डामेन्टली पनि त्यति नराम्रो कम्पनी होइन। यसको सप्लाई बढी भएको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीले यो सप्लाई थेक्न नसकेर चाहिँ घटिरहेको हामी देख्छौँ। र समग्रमा इन्सुरेन्समा जब चाहिँ एउटा राम्रो सिनारियो देखिन्छ त्यति बेला चाहिँ यो कम्पनी स्वत बढ्दै जान्छ। विगतको इतिहास हेर्छौँ भने पनि यो कम्पनी बढ्दा राम्रै बढेको हामीले देख्छौँ। अहिले बजारमा 398 रुपियाँमा कारोबार भइरहेको छ। 52 हप्ताको हाइलो हेर्छौँ भने 574 रुपियाँसम्म माथि पुगेको कम्पनी तल झर्दा 350 सम्म झरेको थियो भने 120 दिनको एभरेज मूल्य चाहिँ 452 रुपियाँ देख्छौँ। अहिले चाहिँ हामीले एभरेज मूल्यभन्दा तल नै यो कम्पनीलाई किन्न पाइरहेका छौँ। यो ग्यापबाट चाहिँ फर्किन खोजेको पनि हामीले देखेका छौँ चार्ट हेर्दाखेरि पनि। यसर्थ पनि सस्तोमा राम्रो इन्सुरेन्स खोजेका छौँ भने यो कम्पनी एउटा हुनसक्छ। तर यसमा हाई सप्लाई भएको कारणले यसमा चाहिँ छिटो अथवा धेरै चाहिँ मूल्य ग्यापिङ गरेर बढ्छ भन्ने अपेक्षा चाहिँ राख्नु हुँदैन। तर मिड तथा लङ टर्मसम्म राख्न चाहनुहुन्छ भने यो कम्पनी तपाईँ हाम्रो लागि उपयुक्त हुनसक्छ। फन्डामेन्टल अवस्था राम्रै छ। लाभांशको इतिहास छ। अब यसको 1 वर्षको मात्रै रहेको छ। पुरानो 1 वर्षमा चाहिँ यसले गत आर्थिक वर्षमा अहिले यसमा देखाएन 8% को पेरिफेरीमा चाहिँ यसले लाभांश दिएको थियो। यो तीनवटा कम्पनी मर्ज भएर हिमालयन इन्सुरेन्स बनेको हो। गुराँस त्यसपछि गएर युनियन लाइफ र अर्को एउटा कम्पनी मिलेर यो कम्पनी बनेको हुनाले यसको लाभांशको इतिहास देखिएन। तीनवटा राम्रै कम्पनी मिलेर मर्ज भएर बनेको कम्पनी हो। यसर्थ पनि यसको फ्युचर ब्राइट नै छ भन्ने मलाई लाग्छ। तपाईले पनि यसलाई वाच लिस्टमा राख्न सक्नुहुन्छ है त। र दोस्रो सस्तो लाइफ इन्सुरेन्स चाहिँ अहिले सिटिजन लाइफ इन्सुरेन्स रहेको छ। भर्खरै आइपिओबाट आएको कम्पनी। प्रिमियममा चाहिँ यसले आइपिओ जारी गरेको थियो। फन्डामेन्टल अवस्थाको कुरा गर्दा नट ब्याड है, राम्रै कम्पनी हो। तर यति सस्तो मूल्यमा अहिले हामीले किन्न पाइरहेका छौँ। उसो त इतिहास नभएको कम्पनीलाई ट्रस्ट गर्न सकिन्न भन्ने पनि हुन्छ। यो आइपिओमा लिस्ट भएको पो अहिले हो त। तर यसको इतिहास त आफै इतिहासै नभएको कम्पनी चाहिँ होइन। यसर्थ यो कम्पनीलाई पनि तपाईले वाच लिस्टमा राख्न सक्नुहुन्छ। आइपिओ आइसकेपछि यो कम्पनी 508 रुपियाँसम्म पुगेको थियो भने तल झर्दा 390 सम्म झरेको हामीले देख्छौँ। अझै पनि यो कम्पनी खासै बढेको अवस्थामा छैन र घट्ने सम्भावनाको कुरा गर्नुहुन्छ भने उसो त बजारमा केही पनि कुरा असम्भव हुँदैन। तर फन्डामेन्टल अवस्था यो कम्पनीको चाहिँ हेर्दाखेरि योभन्दा अब धेरै तल जाला जस्तो चाहिँ हामीलाई लाग्दैन। यसर्थ यही बेलादेखि नै यसलाई थोरै गर्दै एकुमुलेसन गर्यौँ भने चाहिँ हामीले राम्रो मुनाफा हासिल गर्न सक्ने पोसिबिलिटी रहन्छ। उसो त यो नयाँ कम्पनी हो भन्ने कुरा पनि हामीले बिर्सिनु हुँदैन है त। यसको हिस्ट्री चाहिँ अब शेयर मार्केटको सेक्टरमा आइसकेपछि भनौँ न लिस्टेड भइसकेको चाहिँ इतिहास यसको लामो चाहिँ छैन है त। अर्को छ आर्यन, यसलाई तेस्रो सस्तो कम्पनी
रिलायबल नेपाल लाइफ इन्सुरेन्स लिमिटेड, यो पनि भर्खरै आइपिओबाट आएको कम्पनी हो र अहिले बजारमा 415 रुपियाँमा यसको कारोबार भइरहेको छ। इपिएस हेर्नुहुन्छ भने यसको राम्रै छ, 15.44, पी रेसियो 26.93 र बुक भ्यालु 152.86 रुपियाँ देखिन्छ। यो पनि नयाँ आइपिओ आएको कम्पनी हो र आइपिओ आइसकेपछि यो कम्पनी 535 रुपियाँसम्म पुगेको थियो भने तल झर्दा 400 रुपियाँसम्म झरेको देखिन्छ र अहिले 415 रुपियाँमा कारोबार भइरहेको छ भनेपछि यो कम्पनी तल्लो मूल्यबाट धेरै बढेको अवस्थामा चाहिँ छैन। यदि इन्सुरेन्समा चाहिँ एउटा राम्रो लहर आउँछ भने यो कम्पनीले पनि तपाईँ हामीलाई चाहिँ राम्रो गेन दिन सक्छ, यसर्थ पनि तपाईँले यो कम्पनीलाई वाच लिस्टमा राख्न सक्नुहुन्छ है त। अर्को कम्पनी रहेको छ एसएनएलआई अर्थात् सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी। यो मलाई मनपर्ने कम्पनी, किनभने यसको पी रेसियो चाहिँ एकदम कम देखिन्छ, 16.83। अब इन्सुरेन्स सेक्टरमा यो पी रेसियो भएको कम्पनी चाहिँ पाउन गाह्रो नै हुन्छ। इपिएस 25.29 छ। उसो त यसको पनि अब हिस्ट्री छैन, किनभने भर्खरै आइपिओबाट आएको कम्पनी हो, प्रिमियममा आइपिओ जारी गरेको कम्पनी। 425.40 मा कारोबार भइरहेको छ। आइपिओ आइसकेपछि यो कम्पनी 522 रुपियाँसम्म पुगेको थियो भने तल झर्दाखेरि 415 रुपियाँसम्म झरेको थियो। बढ्न यो कम्पनी अझै सुरु गरेको छ नै भन्नु परेन, किनभने 415 र 425 10 रुपियाँको तलमाथि मात्रै छ। जहाँसम्म लाग्छ अब यसको घटिरहँदाखेरि चाहिँ भोल्युम पनि घटिरहेको अवस्था थियो, अब भोल्युम एकदमै कम भइसकेको छ, यसर्थ घट्ने ठाउँ पनि अब यसको धेरै देखिँदैन। यसर्थ पनि यो कम्पनीलाई पनि तपाईँले आफ्नो पोर्टफोलियोमा एड गर्नको लागि सुइटेबल हुन सक्ने म्याक्सिमम पोसिबिलिटी देखेर नै मैले आज यो कम्पनीलाई तपाईँहरूमाझ पस्किने प्रयास गरेँ है त। यसपछि अर्को कम्पनी रहेको छ सानिमा रिलायन्स कम्पनी। सानिमा र रिलायन्स कम्पनीको मर्जबाट बनेको कम्पनी हो र यो कम्पनी चाहिँ अहिले 434 रुपियाँमा बजारमा कारोबार भइरहेको छ। 52 हप्ताको हाइलो हेर्छौँ भने 619 रुपियाँसम्म माथि पुगेको थियो भने तल झर्दा 389 रुपियाँसम्म झरेको हामीले देख्छौँ। अहिले चाहिँ 434 मा कारोबार भइरहेको यो कम्पनी, यसको एभरेज मूल्य 120 दिनमा एभरेज लगाएर हेर्छौँ भने 522 रुपियाँ एभरेज मूल्य देखिन्छ भनेपछि एभरेज मूल्यभन्दा झन्डै 100 रुपियाँ तल चाहिँ हामीले यसलाई किन्न पाइरहेका छौँ। बुक भ्यालु 117 रुपियाँ देखिन्छ। अब यो कम्पनी पनि फन्डामेन्टल्ली हेर्छौँ भने त्यति नराम्रो छैन, राम्रै कम्पनी छ र यसमा चाहिँ स्विङ आउँदा पनि राम्रो स्विङ आउने गरेको हामीले देख्छौँ। 315-16बाट एकैचोटि यो कम्पनी बढेर छोटो समयमै 491 पुगेको थियो, त्यसपछि फेरि घटेर 394 मा आएर फेरि बढ्दाखेरि चाहिँ यो कम्पनी 610 सम्म पुगेर अहिले फेरि 334 को पेरिफेरीमा कारोबार भइरहेको छ। अब यहाँबाट बढ्ने खालको सिनारियो हामीले यसमा देखिरहेका छौँ। यहाँबाट बढ्छ भने पनि एउटा राम्रो रिटर्न दिन सक्छ, यसर्थ पनि यो कम्पनीलाई पनि तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ। फन्डामेन्टल्ली त्यति नराम्रो कम्पनी होइन, फन्डामेन्टल्ली पनि राम्रै भएको र सस्तो मूल्यमा उपलब्ध भइरहेको, स्विङ आउँदाखेरि चाहिँ छिटो र राम्रो वृद्धि देख्न सकिने खालको कम्पनीको रूपमा सानिमा रिलायन्स कम्पनीलाई चाहिँ हामीले हेर्ने गर्छौँ है त। अर्को कम्पनी रहेको छ आइएमई लाइफ इन्सुरेन्स। यो पनि प्रिमियममा आइपिओ जारी गरेको कम्पनी, अहिले बजारमा 485 रुपियाँमा कारोबार भइरहेको छ। त्यसपछि यसको चाहिँ तपाईँको 52 हप्तामा हाइलो अर्थात् आइपिओ आइसकेपछि यो कम्पनी 640 रुपियाँसम्म पुगेको थियो भने तल झर्दाखेरि चाहिँ 460 रुपियाँसम्म झरेको थियो र अहिले चाहिँ 485 मा कारोबार भइरहेको छ भनेपछि 52 हप्ताको लो मूल्यभन्दा अलिकति मात्रै महँगो छ यो कम्पनी र यसको बुक भ्यालु एकदम राम्रो छ, 167 रुपियाँ देख्नुहुन्छ तपाईँले। अब यो कम्पनी पनि आइपिओ भएको हुनाले चाहिँ यसको पनि हिस्ट्री चाहिँ छैन, तर फन्डामेन्टल अवस्था चाहिँ राम्रो छ, यसर्थ पनि तपाईँले यो कम्पनीलाई सस्तो मध्येको एउटा राम्रो कम्पनीको रूपमा वाच लिस्टमा राख्न सक्नुहुन्छ है त। अर्को कम्पनी एसजेएलआइसी सूर्य ज्योति लाइफ इन्सुरेन्स कम्पनी हो। लाइफ इन्सुरेन्स सेक्टरको सस्तो मध्ये राम्रो कम्पनीको रूपमा मैले यसलाई बुझेको छु। यसले चाहिँ चार्ट हेर्छौँ भने निरन्तर रूपमा हायर हाई र हायर लोको श्रृङ्खला बनाउँदै माथितिर गइरहेको छ र अब चार्टमा चाहिँ हेर्छौँ भने सपोर्टमा छ यो कम्पनी। 500 रुपियाँ भनेको यसको सपोर्ट जोनमा छ, यो मूल्यबाट चाहिँ बढ्ने म्याक्सिमम सम्भावना देखिरहेको छ, राम्रो सपोर्ट छ यहाँनेरि। यसर्थ पनि हामीले यो मूल्यमा चाहिँ यो कम्पनीलाई चाहिँ थोरै एड गर्न सक्यौँ भने चाहिँ
छोटो समयमा एउटा राम्रो मुनाफा हासिल गर्न सक्ने कम्पनीको रूपमा मैले यसलाई हेरेको छु। अब फन्डामेन्टल अवस्था पनि राम्रो छ। अहिले बजारमा 505 रुपियाँमा कारोबार भइरहेको यो कम्पनीको 120 दिनको एभरेज मूल्य हेर्नुहुन्छ भने 566 रुपियाँ देख्नुहुन्छ। 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 646 रुपियाँसम्म पुगेको यो कम्पनी चाहिँ तल झर्दा 379 रुपियाँसम्म झरेको थियो। यसर्थ चाहिँ पछिल्लो कारोबार दिनमा चाहिँ अलिकति घटेको छ। 2.32% अन्तिम कारोबार दिनमा घटेको देख्छौँ। अब यो आर्थिक वर्षमा चाहिँ लाभांश दिन सक्ने पनि क्षमता छ यसको। त्यस कारणले पनि यसलाई चाहिँ तपाईले वाच लिस्टमा राख्न सक्नुहुन्छ र लाइफ इन्स्योरेन्स सेक्टरको मिड रेन्जको राम्रो कम्पनीको रूपमा सूर्य ज्योति लाइफलाई मैले लिएको छु। पक्कै पनि आजको बसाइमा रहेर हामीले 7 वटा सस्ता लाइफ इन्स्योरेन्स कम्पनीको बारेमा तपाईहरुमाझ जानकारी पस्क्यौं। तपाईलाई आजको जानकारी कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै रचनात्मक प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। र आजसम्म पनि तपाईले हाम्रो च्यानलमा सब्स्क्राइब गर्नुभएको छैन, च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गर्न सक्नुहुन्छ। सब्स्क्राइब गरेर बेल आइकन दबाएर अल अप्सनमा क्लिक गर्नुभयो भने चाहिँ हामीले भिडियो राख्न साथ तपाईहरुलाई जानकारी प्राप्त हुन्छ र तपाईले शेयर बजार सम्बन्धी विविध जानकारी साथै लेटेस्ट अपडेट प्राप्त गर्न सक्नुहुन्छ। हामीले पछिल्लो समय दशैंपछि आउँदै गरेका 20 वटा कम्पनीको आइपिओ आउँदैछ त्यसको जानकारी राखेका छौं, त्यो भिडियो हेर्न सक्नुहुन्छ। र हाइड्रो पावर सेक्टरमा 87 वटा कम्पनी मध्ये फन्डामेन्टली स्ट्रङ 7 वटा कम्पनी हामीले चाहिँ खोजेर एउटा भिडियो बनाएका छौं, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। लाभांश घोषणा गरिसकेका बुक क्लोज भइसकेका 6 वटा कम्पनीको जानकारी छ। त्यसैगरी लाभांश घोषणा गरेका तर बुक क्लोज नभएका अब दशैं लगत्तै किनेर पनि लाभांश खान सक्ने कम्पनीको बारेमा पनि एउटा भिडियो बनाएका छौं। यो हेरेर पनि तपाईले सक्दो चाहिँ लाभ लिन सक्नुहुन्छ। हरेक सेक्टरबाट दुई दुईटा कम्पनी किन्न पर्यो भने चाहिँ कुन किन्दा बेस्ट होला भन्ने एउटा भिडियो पनि छ, त्यो पनि हेर्न सक्नुहुन्छ। लगायत थुप्रै भिडियोहरु हामीले यहाँ बनाएका छौं। तपाईलाई आफूलाई आवश्यकता अनुसार च्यानलमा गएर भिजिट गरेर हेरेर लाभ उठाउन सक्नुहुन्छ। र भिडियोहरु हेरिसकेपछि भिडियोमा लाइक गरिदिनु होला र तपाईलाई लागेको रचनात्मक प्रतिक्रिया पनि छोडिदिनु होला भन्ने अपेक्षा सहित आजको बसाइबाट हामी बिदा चाहन्छौं। नमस्कार, यहाँहरुको समय शुभ बितोस्, शुभ समय।